नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठको 10 गते मंगलबार, इसमेसम्म सन् 2022 मे 24 तारिक। दर्शक महानुभाव, विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईंलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने दर्शक महानुभाव सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेखिदिनुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोस्। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। इन्धनको मूल्यमा भारी वृद्धि, अब 1 लिटर पेट्रोललाई 180 रुपैयाँ तिर्नुपर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन। उद्योग र होटललाई पनि प्रति सिलिन्डर 900 रुपैयाँ घाटा खाएर बेचिन्छ ग्यास। मासिक 18 करोड घाटा। मूल्य वृद्धिको विरोधमा अनेरा सोयुको मसाल जुलुस। इन्धनको मूल्य वृद्धि तत्काल फिर्ता गर्न अधिकार कर्मीहरूको माग। गएको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी। कुन पदमा कुन पार्टीले प्रमुख र उपप्रमुख पद जिते त यसको बारेमा पुरै जानकारी। उदयपुरको त्रियुगामा मतगणना अझै अन्यलमा। बलात्कार मुद्दामा हद म्यादबारे कानुन आयोगको प्रतिवेदन माग गरेको कानुन मन्त्री गोविन्द बन्दीको भनाई। आफू मेयर बने नेपाली फिल्मको 2% स्थानीय कर मिनाहा गर्ने बालेनको घोषणा। निर्वाचन परिणाम सन्तोषजनक रहेको नेपाली कांग्रेसको ठहर। जनप्रतिनिधि शासक भन्दा सेवक बन्नुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। एमालेको उदासीनताका कारण तालमेल परिणाममुखी नभएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको धारणा। हवाई भाडा बढ्यो। काठमाडौँदेखि धनगढी रुटको भाडा 15,665 रुपैयाँ। अन्य ठाउँमा कहाँ जाँदा कति लाग्छ त भाडा, यसको बारेमा पुरै जानकारी। निमावी तह शिक्षक लाइसेन्सको विज्ञापन खुल्यो। बजेटलाई अन्तिम रूप दिँदै बन्द गरिए अर्थ मन्त्रालयका ढोकाहरू। मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। कक्षा 8 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा दिन प्रस्ताव। नीतिगत स्पष्टता कायम गरेर मात्र सौन्दर्य प्रतियोगिता गर्न संसदीय समितिले दियो निर्देशन। व्यक्तिगत श्रम भिजामा जाने श्रमिकले सरकार विरुद्ध उजुरी गर्न नपाउने। संस्कृतिविद सत्यमोहन जोशीलाई महालक्ष्मी विकास बैंकले गर्यो सम्मान। दाङमा इट्टालाई सुन भनेर बिक्री गर्न खोज्ने 5 जना पक्राउ। माग्ने बुढाको कमेडी हबको प्रसारण बुधबारदेखि सुरु हुँदै 2200 झर्यो शेयर बजार। सूर्य नेपाल प्रिमियर गल्फको पहिलो दिन अमेच्योर वाङचेनलाई अग्रता। क्यानलाई बहिष्कार गर्ने EPL फ्रेन्चाइज टिमहरूको चेतावनी। एन्फा निर्वाचनमा कर्मा प्यानलका 18 जनाले गरे मनोनयन दर्ता। अन्डर 19 महिला क्रिकेटको कप्तानमा कृतिका मरासिनी। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले कसरी मिठो निन्द्रा पारेर लामो र स्वस्थ जीवन पाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। अनि न्यूज बुलेटिनको अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेको छ। आइतबार मध्यरातदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपैयाँ मूल्य वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। अब 1 लिटर पेट्रोलको 180 रुपैयाँ तिर्नु पर्नेछ भने मट्टीतेल र डिजेलको 163 रुपैयाँ पुगेको छ। खाना पकाउने LP ग्यासको मूल्य पनि प्रति सिलिन्डर 200 रुपैयाँ बढेको छ। अब 1 सिलिन्डर ग्यासका लागि 1800 रुपैयाँ पर्नेछ। हवाई इन्धन आन्तरिक तर्फको मूल्य पनि बढेको छ। 10 रुपैयाँ वृद्धि गरेर प्रति सिलिन्डर 166 रुपैयाँ तोकिएको नेपाल आयल निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएकाले यो मूल्य समायोजनपछि पनि पेट्रोलमा मासिक 1 अर्ब, डिजेलमा 3 अर्ब 40 करोड र LP ग्यासमा 3 अर्ब घाटा हुने देखिएको निगमको दाबी रहेको छ।
एकै साता दोस्रो पटक पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिप्रति प्रमुख विद्यार्थी संगठनले आपत्ति जनाएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, जनता समाजवादी र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठनले एक सातामा 2 पटक भएको मूल्य वृद्धि फिर्ता लिन सरकारलाई आग्रह समेत गरेका छन्। मूल्य वृद्धि फिर्ता नभई निर्णायक र सशक्त आन्दोलन गर्ने उनीहरूको चेतावनी रहेको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्यमा 10 रुपैयाँ बढाएको थियो, त्यसको चर्को विरोध भइरहेका बेला अखिल क्रान्तिकारीले प्रदर्शनी मार्ग अगाडि प्रदर्शन गरेको हो। यसैबीच मूल्य उच्च दरमा बढाउँदा पनि नेपाल आयल निगमले अहिले खाना पकाउने ग्यासमा प्रति सिलिन्डर करिब 900 रुपैयाँ घाटा बेहोरिरहेको छ। तर जगदम्बा र आरती स्ट्रिप्सलाई ग्यास बेच्दा निगमलाई घाटा नभएर नाफा छ। ठुलो परिणाममा ग्यास खपत गर्ने त्यस्तै अन्य उद्योग र व्यावसायिक फर्मलाई भने सरकार घाटा खाएर ग्यास बेचिरहेको छ। ग्यासमा सरकारले सही रहेको घाटाको लाभ तुलनात्मक रूपमा सर्वसाधारणले भन्दा बढी व्यावसायिक जगतले उठाइरहेको छ। नेपाल आयल निगमले बिक्री वितरण प्रणालीलाई प्रगतिशील बनाउन नसक्दा निगमले ग्यासमा ठूलो रकम घाटाका रूपमा बेहोरिरहनु परेको जनाइएको छ। यसैबीच पेट्रोलियम पदार्थमा सरकारले गरेको मूल्य वृद्धिको विरोधमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सबिउले मसाल जुलुस निकालेको छ। अनेरा सबिउमा आबद्ध विद्यार्थीहरूले त्रिचन्द्र क्याम्पसबाट मसाल जुलुस सहित प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीले हस्तक्षेप गरेर विद्यार्थीहरूले बोकेको मसाल खोसेर निभाएको थियो। नेपाल आयल निगमले आइतबार पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। पछिल्लो एक हप्ताका बीचमा पेट्रोलमा 1 लिटरमा 20 रुपैयाँ मूल्य बढिसकेको छ। सातामै 2 पटक गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता गर्न उपभोक्ता अधिकार कर्मीहरूले सरकारसँग माग गरेका छन्। मूल्य वृद्धि बारेको कुराकानीमा उपभोक्ता हक हितका क्षेत्रमा काम गर्ने 4वटा फरक फरक संस्थाका प्रतिनिधिले महँगीको मारमा परेका जनतालाई थप आहत बनाउने गरी मूल्य वृद्धि गरिएको दावी गरेका छन्। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति भानियाले इन्धनको बढेको मूल्य वृद्धि तत्काल फिर्ता गर्न आग्रह गर्नु भएको छ। देशभरका पेट्रोल पम्पहरूमा गत हप्तादेखि निगमको डिपो रित्तु पारेर पेट्रोल पम्पहरूमा तेल भरेर मूल्य वृद्धि गरिएको पनि बानियाले बताउनु भएको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले जनताको चुलो बल्नै नसक्ने गरी पेट्रोल, डिजल, मट्टीतेल र ग्यासको मूल्य वृद्धि गरिएको बताउनु भएको छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको उपभोक्ताले प्रतिरोध गर्नुपर्ने बताउनु भएको छ। गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणामहरू आउने क्रम जारी रहेको छ। अहिलेसम्म प्राप्त मत परिणाम अनुसार नेपाली कांग्रेसले प्रमुखमा 320 पद, त्यस्तै गरी उपप्रमुखमा 294 सिट जितेको छ। त्यस्तै नेकपा एमाले प्रमुखमा 198, उपप्रमुखमा 228, नेकपा माओवादी केन्द्रले प्रमुखमा 120, उपप्रमुखमा 128, जसपा नेपालले प्रमुखमा 29, उपप्रमुखमा 30, नेकपा एकीकृत समाजवादीले प्रमुखमा 17, उपप्रमुखमा 20, लोसपाले प्रमुखमा 14, उपप्रमुखमा 10, विवेकशील साझाले प्रमुखमा 1, उपप्रमुखमा 1, राप्रपाले प्रमुख र उपप्रमुख दुवैमा 4, राष्ट्रिय जनमोर्चाले प्रमुखमा 4, उपप्रमुखमा 3, नेमकिपाले प्रमुख उपप्रमुख 1, जनमत पार्टीले प्रमुखमा 2, उपप्रमुखमा 1, जनता प्रगतिशील पार्टी नेपालले प्रमुखमा 1, उपप्रमुखमा 1, तमलुपाले प्रमुखमा 1, नागरिक उन्मुक्ति पार्टीले प्रमुखमा 4, उपप्रमुखमा 3 र प्रमुखमा स्वतन्त्र उम्मेदवार 12 र उपप्रमुखमा स्वतन्त्र उम्मेदवार 4 ठाउँमा विजयी भएको जनाइएको छ। उदयपुरमा 8 मध्ये 7वटा स्थानीय तहको मतगणना सकिन लाग्दा त्रियुगा नगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। गएको वैशाख 30 गते मतदानका दिन वडा नम्बर 12 को जनप्रेमी आधारभूत विद्यालय मतदान केन्द्रको चुनाव पुनः मतदान हुने भन्दै स्थगित गरिएको थियो। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयले अझैसम्म त्यहाँ फेरि चुनाव गर्ने वा नगर्ने बारेमा ठोस निर्णय दिएको छैन। त्यस दिन पुनः मतदान गर्ने भन्दै कर्मचारीले लाइनमा उभिरहेका मतदातालाई समेत मतदान गर्न नदिई निर्वाचन कार्यक्रम स्थगित भएको थियो। गएको वैशाख 30 मा मतदान अधिकृतहरूले समयभन्दा ढिला मतदान सुरु गरेको, 1 घण्टा खाजा छुट्टी लिएको र लाइनमा उभिएका मतदातालाई मतदानको अधिकारबाट वञ्चित गरी समय अगावै स्थगित गरेको जिल्लाबाट निर्वाचित प्रदेश सांसद सुनिता कुमारी चौधरीले बताउनुभयो। प्रदेश सांसद चौधरी स्वयं मतदानबाट वञ्चित हुनुभएको छ। उहाँले पुनः मतदानको माग गर्दै दिएको रिटमा उच्च अदालत विराटनगरले विपक्षीसँग लिखित जवाफ माग्नुका साथै अन्तरिम आदेशका लागि जेठ 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले बलात्कार सम्बन्धी मुद्दामा हदम्यादको विषयमा अध्ययन गर्न नेपाल कानुन आयोगलाई आग्रह गरिएको बताउनुभयो। बलात्कार मुद्दामा हदम्याद हटाउनु पर्ने माग गर्दै आन्दोलन भइरहेका बेला मन्त्री बन्दीले यस विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाउन कानुन आयोगलाई भनेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, हामीले कानुन आयोगलाई बलात्कार मुद्दामा हदम्याद बारे अध्ययन गरेर प्रतिवेदन बुझाउन भनेका छौँ। हदम्याद बढाउने के गर्ने मन्त्रीले होइन, समाजले भन्ने हो। समाजको धारणा बुझेर कानुन आयोगले प्रतिवेदन दिनुपर्छ उहाँको भनाइ छ। कानुन आयोगको प्रतिवेदन आएपछि सरकारले यस विषयमा निर्णय गर्ने मन्त्री बन्दीले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरका प्रत्याशी बालेन्द्र शाह बालेन कलाकार पनि हुनुहुन्छ। चुनाव अघि उहाँ फिल्म प्रचारमा सहभागी रहनुभयो। सोमबार उहाँ बालेन राष्ट्रिय सभागृहको मतगणना स्थलबाट समय निकालेर फिल्म चिसो मान्छेको ट्रेलर सार्वजनिक कार्यक्रममा पुग्नुभयो, जहाँ उहाँले फिल्मलाई शुभकामना समेत दिनुभयो। नेपाली कलालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउँदै बालेनले विदेशमा समेत प्रतिस्पर्धा गर्न सक्ने क्राफ्ट निर्माण गर्नुपर्ने बताउनुभयो। फिल्मका मुख्य दुई कलाकार स्वस्तिमा खड्का र अर्पण थापा उहाँले प्रशंसा गर्नुभयो। हामी पहिलादेखि नै अर्पण दाइका फिल्म हेरेर यहाँसम्म आइपुगेका हौँ। उहाँका सबै फिल्म राम्रो लाग्छ। स्वस्तिमाको अभिनयको पनि म प्रशंसक हुँ, बालेनले त्यस अवसरमा भन्नुभयो। ठुलो मतान्तरले निकटतम प्रतिस्पर्धीलाई चुनावी मतगणनामा पछाडि पार्नुभएका बालेन सामु कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले केही माग प्रस्तुत गर्नुभयो। यदि बालेन मेयर निर्वाचित भएमा दाहालले नेपाली फिल्मलाई लगाउँदै आएको 5% स्थानीय कर मिनाहा गर्न आग्रह गर्नुभयो। बालेनले कोरोना प्रभावित नेपाली फिल्म क्षेत्रलाई राहत दिन आफू मेयर भए महानगरले 1 वर्षसम्मका लागि 2% कर मिनाहा गर्ने बताउनुभयो। दर्शक महानुभाव, बालेनको यो घोषणाप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि बालेनको मतगणनामा आइरहेको मत परिणाम र बालेनको काठमाडौँ महानगरपालिकामा मेयर जित्ने सम्भावनाप्रति तपाईँको धारणा के छ? के साँच्चै बालेनले मेयर जित्लान् त, अथवा फेरि मतगणना अथवा मत परिणाम उल्टो आउने सम्भावना छ? यदि काठमाडौँ आसपासका तपाईँ बासिन्दा हुनुहुन्छ, मतदाता हुनुहुन्छ भने तपाईँलाई धेरै कुराहरू थाहा हुन सक्छ। त्यसकारण आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक रहेको बताएको छ। 753 पालिका मध्ये 320 पालिकाको प्रमुख र 293 पालिकाको उपप्रमुख कांग्रेसले जितिसकेको छ। समग्रमा निर्वाचन परिणाम सन्तोषजनक रूपमा लिएका छौँ, धेरै ठूलो सफलता हासिल गरेका छौँ। पत्रकार सम्मेलन गरी कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभएको छ, यदि पार्टीमा अन्तर्गत नभएको भए 400 नजिक जित पुर्याउन सक्थ्यौं भन्ने हाम्रो अनुमान छ, उहाँको भनाइ छ। चुनावमा सत्तारूढ गठबन्धनका सहयोगी दलहरूले पनि उल्लेख्य सफलता पाएको देखिएको कांग्रेसले जनाएको छ। यसैबीच चुनावमा धाँधली भएको र राज्य शक्तिको दुरुपयोग भएको नेकपा एमालेको दाबीको कांग्रेसले खण्डन गरेको छ। बाजुराको बुढीगङ्गा नगरपालिकाको 4 वटा वडामा भएको एमालेले धाँधली गरेको भन्दै पुनः मतदान गर्न माग पनि गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनप्रतिनिधि जनताको शासक भन्दा सेवक हुनुपर्ने बताउनुभयो। दमौलीमा आयोजित नेपाली कांग्रेसको विजय जुलुसको कोण सभालाई सम्बोधन गर्दै उहाँले जनताको शिर उच्च राख्दै जनप्रतिनिधिले जनताको सेवा गर्नुपर्ने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले गठबन्धनकै कारण कांग्रेसले धेरै सिट हासिल गरेको दाबी गर्दै गठबन्धन आगामी निर्वाचनमा समेत जारी रहने बताउनुभयो। उहाँले प्रदेशदेखि संघीय चुनावमा समेत निरन्तरता दिने समेत बताउनुभयो। कार्यक्रममा केन्द्रीय सदस्य गोविन्द भट्टराई लगायतको सहभागिता थियो। वरिष्ठ नेता पौडेलकै गृहनगर समेत रहेको ब्यासमा प्रमुख र उपप्रमुख दुवै नेपाली कांग्रेसले जितेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले एमालेको उदासीनताका कारण स्थानीय तहको तालमेलले अपेक्षाकृत परिणाम दिन नसकेको बताउनुभयो। पार्टीको कार्य सम्पादन समितिको बैठकमा थापाले पार्टी पुनर्गठन भएको छोटो समयमा चुनावमा जानुपर्ने बाध्यात्मक अवस्था रहेको सुनाउनुभयो। चुनावमा भाग नलिन सक्ने भए पनि बहिष्कार गर्दा गलत सन्देश जाने भएकाले सांकेतिक रूपमा मात्र भाग लिएको उहाँले बताउनुभयो। थापाले भन्नुभएको छ, चुनावमा हामीले एमालेसँग सहकार्य गर्ने निर्णय गर्यौं। व्यावहारिक र रणनीतिक रूपमा ठिक भए पनि एमाले को उदासीनताका कारण स्थानीय स्तरमा सहकार्य अपेक्षाकृत परिणाम हुन सकेन, उहाँको भनाइ छ। राप्रपाले देशभर एमालेलाई समर्थन गर्दै केही स्थानमा सूर्य चिन्हबाट चुनाव लड्ने सहमति गरेको थियो, तर कुनै पनि पालिकाको प्रमुख वा उपप्रमुखमा उम्मेदवारी पाएन। स्थानीय चुनावको अनुभवबाट पाठ सिकेर आगामी संसदीय निर्वाचनको तयारी गर्नुपर्ने थापाले बताउनुभयो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य बढाएपछि हवाई भाडा समेत बढेको छ। वायु सेवा सञ्चालक सङ्घले बुधबारबाट बढेको मूल्य लागू हुने गरी हवाई भाडा बढेको जानकारी गराएको छ। सङ्घका अनुसार काठमाडौँबाट सबैभन्दा लामो दूरीमा रहेको रुट काठमाडौँ धनगढी पुग्न अधिकतम 15,665 रुपियाँ लाग्नेछ। यो रुटमा एकैपटक 445 रुपियाँ भाडा बढेको छ। यसअघि इन्धनको मूल्य 6,890 रुपियाँ रहेको यो रुटमा अब इन्धनको मूल्य 7,335 रुपियाँ पुगेको छ। निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 10 रुपियाँ वृद्धि गरी 166 रुपियाँ पुर्याएको छ। अब काठमाडौँबाट माउन्टेन फ्लाइटमा 340 रुपियाँ बढेको छ। माउन्टेन फ्लाइटको मूल्य 13,765 रुपियाँ पुगेको छ। काठमाडौँ भद्रपुर 300, काठमाडौँ विराटनगर 240, काठमाडौँ जनकपुर 130, काठमाडौँ भरतपुर 110, काठमाडौँ पोखरा 160, काठमाडौँ भैरहवा 205, काठमाडौँ नेपालगञ्ज 325, काठमाडौँ तुमलिङटार 185 र काठमाडौँ सिमरा रुटमा 90 रुपियाँ भाडा बढेको जनाइएको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन खुल्ला गरेको छ। आयोगले तोकिएको न्यूनतम शैक्षिक योग्यता र तालिम पुगेका इच्छुक उम्मेदवारहरूले आगामी असार 7 गतेसम्म अनलाइन दरखास्त दिन सक्नेछन्। दोब्बर दस्तुर तिरेर 14 गतेसम्म आवेदन दिन सकिने आयोगको सूचनामा उल्लेख छ। इच्छुक व्यक्तिले अनलाइन मार्फत आवेदन पेश गर्दा तोकिएको दस्तुर सहित नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको फोटो, दरखास्त नमुना, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएका दरखास्तों पर कुनै किसिमको कारबाही नहुने आयोगले जनाएको छ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्ने आयोगको सूचनामा उल्लेख छ। परीक्षा साउनको 28 गते बिहान 8 बजेका लागि तोकिएको छ। आगामी आर्थिक वर्ष 2079-80 बजेट निर्माणलाई अन्तिम रूप दिने क्रममा अर्थ मन्त्रालयको डोर क्लोज भएको छ। मन्त्रालयमा अब कर्मचारी बाहेक अन्य व्यक्तिको प्रवेश रोकिएको हो। मङ्गलबार सरकारले नीति तथा कार्यक्रम ल्याउने कार्यक्रम छ। बजेटसँग सम्बन्धित सबै डकुमेन्टलाई अन्तिम रूप दिन ढोकाहरू बन्द गरिएको मन्त्रालयको भनाइ छ। अर्थ मन्त्रालयले बजेट निर्माणका दौरान एक साता अगाडिबाट मुख्यद्वार बाहेक अन्य ढोकाहरू बन्द गर्ने गर्दछ। मुख्यद्वारमा समेत सुरक्षाकर्मी राखेर मन्त्रालयका कर्मचारी र बजेट निर्माणसँग सम्बन्धित व्यक्तिहरूलाई मात्र प्रवेशको अनुमति दिने गरिन्छ। आगामी आर्थिक वर्षका लागि सरकारले निर्यात, प्रवर्धन, आयात प्रतिस्थापनका लागि कृषि र स्वदेशी उद्योगलाई प्राथमिकतामा राखेर बजेट ल्याउने बताएको छ। दर्शक महानुभाव, आगामी आर्थिक वर्षका लागि ल्याइने नीति तथा कार्यक्रम र बजेट कस्तो खालको हुनुपर्दछ, के कुराहरू समावेश हुनुपर्छ जस्तो लाग्छ तपाईलाई? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सौन्दर्य प्रतियोगिताको नाममा बालिका बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार प्रसार र बालबालिका विरुद्धको कसुरमा अनुसन्धानका लागि अनुमति दिएको काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। पीडितको बयानपछि अदालतले अनुसन्धानका लागि प्रहरीलाई अनुमति दिएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीका अनुसार पाण्डे विरुद्ध 2 जनाले किटानी जारी दिएका छन्। गत बुधबार सामाजिक सञ्जाल टिकटक मार्फत बलात्कारको घटनाबारे खुलासा गरेकी ती युवतीले मानव बेचबिखन तथा ओसार प्रसार ऐन विरुद्धको कसुरमा जारी दिएकी छिन्। आइतबार प्रहरी सम्पर्कमा पुगेकी अर्की नाबालिकाले बालबालिका ऐन विरुद्धको कसुर गरेको भन्दै जारी दिएका छन्। मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजक मोडल ग्लोबल भिजाज कन्सल्टेन्सीका सञ्चालक पाण्डेले उनलाई बानेश्वरको एभरेस्ट होटलमा बलात्कार गरेको पीडितको भनाइ छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले भिडियोमा खुलाएकै छिन्। तर आफूमाथि भएको यौन हिंसाबारे कानुनी प्रक्रियामा जान उनले कसैबाट पनि सहयोग पाएकै थिएनन्। प्रतियोगिताको कोरियोग्राफर समेत रहेकी पूर्व मिस नेपाल मालविका सुब्बाले समेत आफूलाई सहयोग नगरेको उनको गुनासो छ। सुब्बाले त्यसबेला सहयोग गर्न नसकेकोमा माफी समेत मागेकी छिन्। प्रहरीले उनलाई पनि घटनाको साक्षीका रूपमा बयान दिने तयारी गरेको छ। उनले आफ्ना प्रेमीलाई पनि घटनाबारे बताउँदै प्रहरी कहाँ जान सहयोग मागेकी थिइन्, तर ती प्रेमीले पनि साथ दिएनन्। त्यसपछि पनि जतिसँग सहयोगको अपेक्षा गर्दै नजिक भइन्, हरेकबाट हिंसामा परिन्। घटनाका कारण मानसिक समस्याबाट गुज्रिरहँदा उनी पीडा भुलाउन दुर्व्यसनमा पुगेकी थिइन्। तिनै युवतीले हदम्यादका कारण जबरजस्ती करणी सम्बन्धी कसुरमा जारी दर्ता गर्न नमिल्ने थाहा पाएपछि रुँदै अर्को भिडियो सन्देश सार्वजनिक गरेको जनाइएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्रबाट कक्षा 8 सम्म दिवा खाजाको व्यवस्थापनको प्रस्ताव अगाडि सारेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आगामी शैक्षिक सत्रबाट दिवा खाजा कक्षा 8 सम्म बनाउन प्रस्ताव गरेको बताउनुभयो। हाल कक्षा 5 सम्म दिवा खाजाको व्यवस्था छ। मन्त्री पौडेलले शिक्षामा उपलब्ध गराएको बजेट सिलिङ निकै कम भएकाले कुल राष्ट्रिय बजेटको कम्तीमा 15% रकम उपलब्ध गराइदिन अनुरोध गरेको जानकारी दिनुभयो। आगामी वर्षको बजेट कार्यक्रम मार्फत शिक्षामा 3 प्रकारको सुधार गरिने मन्त्री पौडेलले बताउनुभयो। मनाङ, मुस्ताङ लगायतका दुर्गम क्षेत्रमा विद्यार्थी संख्या निकै कम भएको र त्यस्ता स्थानमा विद्यालय गाभ्ने कानुनी व्यवस्था पनि ल्याउने, यातायात व्यवस्था गरिने र हरेक प्रदेशमा कम्तीमा एउटा आवासीय विद्यालय स्थापनाको योजना बजेट मार्फत ल्याइने मन्त्री पौडेलले बताउनुभयो। सबै जिल्लामा प्राविधिक शिक्षा विस्तार गर्ने योजना रहेको र त्यसका लागि 5000 विद्यालय निर्माण गरिने बताउनुभयो। कानुन मन्त्रालयमा रहेको संघीय शिक्षा ऐन संशोध अधिवेशन मार्फत अगाडि बढाइने मन्त्री पौडेलले जानकारी दिनुभयो। संसदीय समितिले नीतिगत स्पष्टता कायम गरेर मात्र सौन्दर्य प्रतियोगिता सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले गृह मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। यौन हिंसा र दुर्व्यवहारका घटना न्यूनीकरणका सम्बन्धमा समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री गृह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिवलाई बोलाएर छलफल गरेको थियो। सौन्दर्य प्रतियोगिता आयोजकले प्रतियोगीमाथि बलात्कार गरेको भनिएको 8 वर्ष पुरानो घटना यसै साता सार्वजनिक भएको छ। त्यसपछि उत्पन्न जनआक्रोशका बीच संसदीय समितिले सरकारलाई सौन्दर्य प्रतियोगिताका आयोजनाका लागि नीतिगत स्पष्टता कायम गर्न निर्देशन दिएको हो। सरकारले व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य रूपमा सो घोषणा फारम भर्नुपर्ने व्यवस्था गरेको छ। व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा कुनै ठगी भएमा वैदेशिक रोजगार कार्यालय र वैदेशिक रोजगार विभाग विरुद्ध उजुरी नगर्ने कागज गराउने गरी सो घोषणा फारम भर्नुपर्ने व्यवस्था गरिएको हो। सो घोषणा फारममा मेन पावर कम्पनीसँग कुनै पनि काम र कारोबार नगरेको समेत घोषणा गर्नुपर्ने भएको छ। यसले भविष्यमा मेन पावर विरुद्ध कुनै कानुनी लडाईँ लड्न समेत श्रमिकलाई अप्ठ्यारो पर्न सक्ने देखिएको छ। सो घोषणा फारमका कारण पीडित श्रमिकले सरकार र मेन पावर विरुद्ध कुनै उजुरी गर्न नपाउने व्यवस्था बन्ने भएको छ। कुनै मेन पावर कम्पनी वा इजाजतवाला कम्पनी वा अन्य कुनै व्यक्ति मार्फत काम गरेको छैन। फारममा उल्लेख छ, म सो विवेकमा विदेश काम गर्न जान लागेकाले हवाई यात्रा वा कार्यस्थलमा पुगेपछि पनि कुनै व्यवधान आइपरेमा म सहुला बुझौँला। वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार कार्यालयका विरुद्ध कहीँ कतै पनि उजुरी गर्ने छैन भनी राजी खुसीले सो घोषणा गर्दछु भनेर भनिएको छ। अहिले कतिपय मेन पावर कम्पनीले ल्याएको भिजामा पनि व्यक्तिगत श्रम स्वीकृति जारी हुने भएकाले सो घोषणा फारमको व्यवस्था गरिएको हो। तर यस्तो फारमले इजाजत पत्र प्राप्त कम्पनीले भिजा ल्याएर श्रमिक मार्फत व्यक्तिगत श्रम स्वीकृति लिएमा मेन पावर कम्पनी जिम्मेवार हुनु नपर्ने गरी कागज गराउन थालिएको जनाइएको छ। वैदेशिक रोजगार विभागका निर्देशक तथा प्रवक्ता कृष्ण प्रसाद भूषाल श्रमिकलाई आफै जिम्मेवार बनाउनका लागि यस्तो व्यवस्था गरिएको दाबी गर्नुभयो। संस्कृतिविद सत्यमोहन जोशी सम्मानित हुनु भएको छ। महालक्ष्मी विकास बैंक लिमिटेडले संस्कृतिविद जोशीलाई सम्मान गरेको हो। 28औं वर्ष प्रवेश गरेको अवसरमा बैंकले नेपाली संस्कृति, पुरातत्व र लोक संस्कृतिको संरक्षण, सम्वर्धन तथा प्रवर्धनमा अतुलनीय भूमिका निर्वाह गर्नुभएका जोशीलाई सम्मान गरेको छ। उहाँको निवास बखुमबहाल ललितपुरमा आयोजित एक विशेष कार्यक्रमका बीच बैंकका सञ्चालक समितिका अध्यक्ष राजेश उपाध्यायले अभिनन्दन गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष उपाध्यायले साहित्य, समाजशास्त्र तथा दर्शन विज्ञानतर्फ उहाँको योगदान अविस्मरणीय रहँदै आएको बताउनुभयो। वार्षिक उत्सवको अवसरमा बैंकले आफ्ना 103 वटा शाखाहरूमा विभिन्न सामाजिक हितका कार्यक्रमहरू आयोजना गरेको थियो। दाङमा माटोको इँटालाई सुन भनेर बिक्री गर्न खोज्ने 5 जना पक्राउ परेका छन्। तुलसीपुरको एकान्त होटलमा 2 वटा इँटालाई सुन भनेर सर्वसाधारणलाई बिक्री गर्न खोज्ने दाङ, सल्यान र दार्चुलाका 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दाङको राजपुर गाउँपालिका 6 खाङ्ग्रा नाकाका 26 वर्षीय राजकुमार बुढा, सोही ठाउँकै 24 वर्षीय प्रकाश खड्का, सल्यानको शारदा नगरपालिका वडा नम्बर 1 का 49 वर्षीय सावित्रा बुढा थोकी, कुमाह गाउँपालिका 1 का 30 वर्षीय गीता बुढा र दार्चुलाको व्यास गाउँपालिका वडा नम्बर 2 का 23 वर्षीय सुरेन्द्र सिंह धामी रहेको जनाइएको छ। पक्राउ परेकाको साथबाट 2 थान इँटाको टुक्रा, हरियो रङको जेब्रा झोला 1 थान र सुन जस्तो देखिने पहेँलो धातुको टुक्रा 1 थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता तथा डीएसपी मुकुन्द प्रसाद रिजाल
रिजालले बताउनुभयो। माग्ने बुढा नामले परिचित अभिनेता केदार प्रसाद घिमिरेले निर्देशन गर्ने स्ट्यान्ड अप कमेडी टेलिभिजन शो कमेडी हब बुधबारदेखि प्रसारण हुने भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा शोका विषयमा औपचारिक जानकारी गराइएको हो। कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सहित हास्य विधाका चर्चित कलाकारले यो शोको शुभारम्भ गर्नुभएको छ। 1 दर्जन भन्दा बढी नयाँ पुस्ताका कमेडी कलाकारलाई लिएर मिडिया हबले कार्यक्रम निर्माण गर्न लागेको हो। यसका लागि कमेडी हबले माग्ने बुढा र राजा राजेन्द्रसँग कार्य गरेको छ। कमेडी च्याम्पियन हिमेश पन्त सहितका 18 कमेडियनले स्ट्यान्ड अप कमेडी प्रस्तुत गर्ने भएका छन्। AP1 टेलिभिजनमा प्रत्येक बुधबार राति 8 बजे कार्यक्रम प्रसारण हुने जनाइएको छ। शेयर बजार नेप्से परिसूचक 2200 को बिन्दुमा झरेको छ। साताको पहिलो कारोबारको दिन सोमबार 34.21 अङ्कले झरेको बजार 2200.88 बिन्दुमा झरेर रोकिएको हो। बजार घट्दा कारोबार रकम समेत खुम्चिएको छ। यस दिन सबै उपसमूहको मूल्य घटेर रातामै भएको छ। सबैभन्दा धेरै वित्त, जलविद्युत, होटल र पर्यटन तथा जीवन बीमा कम्पनीका लगानीकर्ताले धेरै गुमाएका छन्। सोमबार कुल 224 कम्पनीको 28,506 वटा कारोबारबाट 39,17,655 किता शेयर किनबेच भएको छ, जसमा कुल कारोबार 1,36,95,13,192 रुपैयाँ भएको जनाइएको छ। सोमबार गुराँस लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा धेरै 6.20% बढेर 1136.50 रुपैयाँ पुगेको छ। प्रभु लाइफ इन्सुरेन्सको मूल्य 5.26% बढेर 442.10 पुगेको छ। यस दिन मिथिला लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा धेरै 5.89% घटेर 1340 रुपैयाँमा झरेको छ। सोमबार नबिल बैंकको सबैभन्दा धेरै शेयर कारोबार भएको जनाइएको छ। एमेच्यु वाङचेन डेन्डुपले सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको पहिलो दिन अग्रता लिएका छन्। सोमबारदेखि सुरु भएको सिजनको अन्तिम प्रतियोगितामा वाङचेनले पहिलो दिन 7 अन्डर 65 स्कोर गर्दै भुवन नगरकोटी, रवि खड्का र निरज तामाङमाथि 3 स्ट्रोकको अग्रता बनाएका हुन्। भुवन, रवि र निरजले पहिलो दिन 4 अन्डर 68 स्कोर गरेका थिए। वाङचेनले फ्रन्ट 9मा 6 अन्डर 30 र ब्याक 9मा 1 अन्डर 35 स्कोर गरेका हुन्। त्यस्तै शुक्रबहादुर राई, अम्युचर सद्भव आचार्य र महेन्द्र फगामीले समान 3 अन्डर 69 स्कोर गरी रामे मगर र 13औं सागमा दोहोरो स्वर्णधारी सुभाष तामाङले 2 अन्डर 70 स्कोर गरेका छन्। प्रतियोगितामा 43 व्यावसायिक र 11 एमेच्योर गरी कुल 54 खेलाडी सहभागी छन्। प्रतियोगिताको कुल पुरस्कार राशि 14,61,000 रहेको छ भने विजेताले 2,50,000 प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 1,55,000 र तेस्रो हुनेले 1,10,000 पाउनेछन्। यस प्रतियोगिता सिजनकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हो। नेपाल क्रिकेट संघ क्यानले एभरेस्ट प्रिमियर लिग APL को 5औं संस्करण आयोजनाका लागि स्वीकृति नदिएको भन्दै APL का फ्रेन्चाइज टिमका मालिकहरूले क्यानले आयोजना गर्ने अन्य प्रतियोगिताहरूमा असहयोग गर्ने चेतावनी दिएका छन्। APL प्रणालीले गरेको पत्रकार सम्मेलनमा 6 मध्ये 5 फ्रेन्चाइज टिम मालिकहरू उपस्थित थिए। उनीहरू सबैले नेपाल क्रिकेटको विषम परिस्थितिमा खेलाडीको उत्थानका लागि 4 संस्करणसम्म गरेको योगदानको क्यानले अवमूल्यन गरेकोमा चिन्ता व्यक्त गरेका छन्। क्यानले असोजमा नेपाल T20 लिग क्रिकेट आफैले आयोजना गर्ने घोषणा अघिल्लो साता गरेको थियो। कार्यक्रममा नेपाल T20 लिग बाहेक अन्य फ्रेन्चाइज प्रतियोगिता आयोजना नहुने प्रश्न पारेपछि EPL आयोजक झस्किएको हो। EPL का सञ्चालक अमिर अख्तरले फ्रेन्चाइज टिमका मालिक मार्फत क्यानलाई दबाब दिने गरी सोमबार गरेको पत्रकार सम्मेलनमा भनेका छन्। क्यान आफैले आयोजना गर्ने प्रतियोगिताको हामी कहिले विरोध गर्दैनौँ। 4 संस्करणसम्म आयोजना भएर स्थगित भइसकेको प्रतियोगिता निरन्तर दिन पाउनुपर्छ भन्ने हाम्रो माग हो। देशमा 1 भन्दा बढी प्रतियोगिता हुँदा त खेलाडीलाई नै फाइदा हुने हो, उनको भनाइ छ। उनले नेपाली क्रिकेट निलम्बनमा परेको समयमा APL आयोजना गरी क्रिकेटलाई गतिशील बनाउन र खेलाडीको उत्थानका लागि योगदान गरेको स्मरण गरेका छन्। सन् 2016 देखि APL आयोजना हुँदै आएको थियो। अखिल नेपाल फुटबल संघ इन्फाका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गराएका छन्। इन्फाको निर्वाचन असारको 6 गते हुँदैछ। काठमाडौँमा पत्रकार सम्मेलन गरी प्यानल सहित निर्वाचनमा हुमिने घोषणा गरेका कर्मा समूहले अपराह्न इन्फा मुख्यालय पुगेर मनोनयन दर्ता गराएका हुन्। यसअघि पंकज विक्रम नेमवाङले शुक्रबार असन्तुष्ट समूहको नेतृत्व गर्दै अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराइसकेका छन्। उनी पनि प्यानल बनाउने गृह कार्यमा रहेको जनाइएको छ।
अन्डर 19 महिला क्रिकेट टिमको कप्तानमा कृतिका मरासिनी छनौट भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले कृतिका मरासिनीलाई कप्तानको रूपमा घोषणा गरेको हो। मलेसियामा हुने अन्डर 19 विश्वकप छनौट खेल्न जानु अघि टिमको नयाँ कप्तानको जिम्मेवारी कृतिका मरासिनीलाई दिइएको हो। आगामी जुन 4 देखि मलेसियामा हुने प्रतियोगितामा नेपालले मलेसिया, युएई, थाइल्यान्ड, चीन, भुटान, म्यानमार र कतारसँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी कसरी मिठो निन्द्रा पारेर लामो र स्वस्थ जीवन जिउने भन्ने विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई जम्मा एउटा सेयर गर्नुहोला, एउटा लाइक गरिदिनुहोला, कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनुपर्छ, किनकि स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईँ हाम्रो सहयोगले नै जो समस्यामा परेका छन् उनीहरूलाई धेरै नै सहयोग हुनेछ। एउटा पुण्यको काम हामी गर्न सक्छौँ। कृपया सेयर गरेर साथ दिनुहोला। यदि तपाईँ लामो र स्वस्थ जीवन जिउन चाहनुहुन्छ भने मिठो निन्द्रामा समय खर्च गर्नुहोस्। निन्द्रा विशेषज्ञ म्याथ्यू वाकरले भनेका छन्। युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीका मनोविज्ञान प्राध्यापक वाकरले थुप्रै अध्ययनमा सहभागी भएका लाखौँ मानिसको तथ्याङ्कको अध्ययन गरेका छन्। निन्द्रा सबैभन्दा प्रजातान्त्रिक र निशुल्क उपलब्ध सबैभन्दा राम्रो स्वास्थ्य सेवा प्रणाली हो। उनी भन्छन् 50 वर्षको अध्ययन एवं अनुसन्धानपछि अबको विषय निन्द्राले हामीलाई के गर्छ भन्ने होइन कि निन्द्राले फाइदा नगर्ने केही छ कि भन्नेमा केन्द्रित हुन थालेको छ। निन्द्रा नपुगेमा हाम्रो शरीर र मस्तिष्कले राम्रो काम गर्दैन। अहिलेसम्मका अध्ययनकर्ताहरूले निन्द्राले फाइदा नगर्ने स्वास्थ्य सम्बन्धी कुरा पत्ता लगाउन सकेका छैनन्। विज्ञानले अहिलेसम्म पत्ता लगाएको कुरा भनेको निन्द्राको अभावमा हाम्रो शरीर र मस्तिष्कमा नाटकीय असर गर्छ भन्ने हो। विकसित मुलुकमा मानिसहरूको ज्यान लिइरहेको अल्जाइमर्स, क्यान्सर, मुटु र धमनी सम्बन्धी रोगहरू, मोटोपन, डिप्रेसन, चिन्ता र आत्महत्याको पनि निन्द्राको अभावसँग केही न केही सम्बन्ध पाइएको छ। निदाएको अवस्थामा मानव शरीरका सबै प्रणालीहरूको नवीकरण हुन्छ। निन्द्रा पुगेन भने तिनमा असर गर्छ। तर निन्द्रा भने प्राकृतिक हुनुपर्छ। निन्द्राको औषधिले क्यान्सर, सङ्क्रमण र मृत्युको सम्भावना बढाउँछ। तर विकसित मुलुकको तथ्याङ्क हेर्दा हिजोआज मानिसहरू कम सुत्न थालेको स्पष्ट हुन्छ। हिजोआज मानिसहरू 100 वर्ष अघिको भन्दा औषधमा कम सुत्छन्। दैनिक 7 देखि 9 घण्टा सुत्दा पर्याप्त निन्द्रा पुग्दछ। पर्याप्त सुत्नु शारीरिक र मानसिक स्वास्थ्यका लागि मात्र होइन, रचनात्मकता र सृजनशीलताका लागि पनि महत्त्वपूर्ण छ। 7 घण्टा भन्दा कम सुत्ने मानिसहरूको शरीर र मस्तिष्कमा असर हुन थाल्दछ र रोगको प्रतिरोध गर्ने क्षमता असर गर्छ। निदाउनु भनेको तकियामा टाउको राख्नु मात्र होइन। विश्वका धेरै मानिसहरूलाई निदाउन गाह्रो हुन्छ। विश्वका धेरै ठाउँमा हिजोआज अँधेरो हुँदैन, किनभने हामी धेरैजसो कृत्रिम उज्यालोमा समय बिताउँछौँ। अहिले हाम्रो जीवनमा धेरै धपेडी पनि हुन्छ अनि हामी नपुगेको निन्द्रा पुर्याउन खाली समयको सदुपयोग पनि गर्दैनौँ। गएको समय गयो, वाकर भन्छन्। वाइ वी स्लिप, हामी किन सुत्छौँ? पुस्तकका लेखक वाकरले विभिन्न सुझावहरू दिएका छन्, जस्तो सुत्ने समय र उठ्ने समय नियमित बनाउनुहोस्। दिउँसो सुत्न रमाइलो होला, तर राति निन्द्रा नपर्न सक्छ। सधैँ एउटै समयमा सुत्न जानुहोस् र उठ्ने समय पनि नियमित होस्। सबैभन्दा महत्त्वपूर्ण कुरा जागा रहने समय निश्चित राख्नु हो। यसले गर्दा शरीरले सुत्ने समयमा निन्द्रा पार्न सहयोग गर्छ। अर्को हो अँध्यारोमा बस्नुहोस्। सुत्नुभन्दा 1 घण्टा पहिल्यै निलो प्रकाशका स्रोतहरू बन्द हुनुपर्छ। निन्द्राका लागि आवश्यक महत्त्वपूर्ण हर्मोनका लागि शरीरले अँध्यारो खोज्दछ। विकासको एउटा नराम्रो पक्ष भनेको हामी निरन्तर उज्यालोमा हुन्छौँ। सुत्नु अघि कोठाको उज्यालो कम गरेर हामी अँध्यारो बनाउन सक्छौँ। यसको अर्थ मोबाइल वा टिभी वा कम्प्युटरको स्क्रिनबाट पर रहनु पनि हो। स्क्रिनले निलो प्रकाश निकाल्छ, जसले निन्द्राको हर्मोन मेलाटोनिनको प्रभावलाई निस्तेज पारिदिन्छ। त्यसैले सुत्नुभन्दा 1 घण्टा पहिल्यै निलो प्रकाशका स्रोतहरू बन्द हुनुपर्छ। अर्को हो तापक्रम घटाउनुहोस्। कोठाको तापक्रम कम राखे निन्द्रा पर्न सजिलो हुन्छ। प्राकृतिक रूपमै तापक्रम 24 घण्टाभित्र कहिले कम कहिले बढी हुन्छ। तापक्रम घट्दा निन्द्रा पनि पर्छ। तर हिजोआज हामी एउटै तापक्रममा बस्न खोज्छौँ। निन्द्रा पर्न हाम्रो मस्तिष्क र शरीरको भित्री तापक्रम झन्डै 1 डिग्री सेल्सियसले घट्नु पर्दछ। त्यसैले तापक्रम नियन्त्रण गर्न मिल्ने अवस्थामा 18 डिग्री सेल्सियसमा सुत्नुहोस्। ओछ्यान सुत्नका लागि मात्रै। निन्द्रा पुर्याउने मानिसहरू खुसी हुन्छन्। सुत्न र अन्य सीमित क्रियाकलापका लागि मात्र ओछ्यानमा जानुहोस्। खाना खान, पढ्न वा खेल्न होइन।
हाम्रो मस्तिष्कले छिट्टै दुई वस्तुबीच सम्बन्ध स्थापित गर्छ। त्यसैले हामीले ओछ्यान सुत्नका लागि हो भन्ने सन्देश दिनुपर्छ। यदि ओछ्यानमा 20 मिनेटसम्म निदाउन सकिएन भने उठेर केही बेर हिँड्ने, पढ्ने वा अरू केही काम गरेर अल्मलिनु पर्दछ। त्यसो गर्दा फेरि सुत्न सजिलो हुन सक्छ। अर्को हो कफी कम खानुहोस्। कफी खानु निन्द्राका लागि राम्रो होइन। दिउँसो हामी कोला, कफी, चिया वा अन्य पेय पदार्थ पिउँछौँ। तिनमा हुने क्याफिन र थिन जस्ता तत्त्वले हाम्रो स्नायु प्रणालीमा रमाइलो प्रभाव देखाउँछन्। तर प्राध्यापक वाकरको सल्लाह यस्तो छ, सुत्नु 12 घण्टा अगाडि मात्र कफी जस्ता पेय पदार्थ पिउनुहोस्। कफीको हाफ लाइफ हुन्छ, त्यसैले यसको प्रभाव 6 घण्टासम्म आधा र 9 घण्टासम्म 3/4 एक्सप्रेसो खाए जति बाँकी हुने उनी बताउँछन्। त्यसैले सुत्ने बेलामा रगतमा कफीको मात्रा बाँकी नभएकै राम्रो हुन्छ। अर्को हो मदिराबारे विचार गर्नुहोस्। प्राय मानिसहरू मदिराले निन्द्रा पार्छ भन्छन्, तर यो सत्य होइन। मदिरा पिएर लागेको निन्द्राले स्वास्थ्य र सपनालाई राम्रो नगर्न सक्दछ। दर्शक महानुभाव, आज हामीले तपाईलाई सामान्य लाग्न सक्ने धेरै मानिसहरू मुटुको विषयमा, मृगौलाको विषयमा, सुगरको विषयमा, प्रेसरको विषयमा होइन त्यस्ता कुराहरूमा ध्यान दिन्छन्। तर हामीले मिठो निन्द्रा पारेर आफ्नो जीवनलाई कसरी स्वस्थ बनाउने र कसरी लामो निन्द्रा पारेर स्वस्थ रहने, मस्त रहने भन्ने विषयवस्तुमा ध्यान नदिएका हुन सक्छौँ। त्यसकारण आज हामीले प्रस्तुत गरेको यो सामग्री पक्कै पनि तपाईँले जीवनमा अनुसरण गर्नुभयो भने साँच्चै फलदायी हुनेछ। त्यसकारण हाम्रो यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँलाई हामीले दैनिक रूपमा कमेन्ट गर्नु भन्छौँ होइन, त किनभने एउटा हौसला प्राप्त हुन्छ। कुनै पनि कलाकार स्टेज चढे पछाडि ताली बजाउनुहोस् भन्छ, मन पर्यो भने ताली बजाइदिनुहोस् भन्छ। किन? उत्साहका लागि, हौसलाका लागि। तपाईँको एउटा कमेन्ट, तपाईँको एउटा लाइक, तपाईँले गर्ने एउटा सेयर हाम्रा लागि त्यो महत्त्वपूर्ण हुन्छ। तपाईँले एक लाइक गर्नुहुन्छ तर हाम्रो जीवनभरि त्यो मुटुमा गडेर बसेको हुन्छ, सम्बन्ध स्थापित हुन्छ। त्यसकारण नरिसाइकिन, झर्को नमानिकिन तपाईँले हामीलाई एउटा लाइक, एउटा कमेन्ट र आफ्नो फेसबुकमा कम्तीमा पनि यो भिडियोलाई एउटा सेयर गरिदिनु होला। दैनिक रूपमा समाचार पार्टीको भिडियो तपाईँले सेयर गर्नुभयो भने तपाईँका अरू साथीहरूलाई पनि थाहा हुन्छ। यसले त राम्रो समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी दैनिक रूपमा सेयर गर्छ। आज के चाहिँ सेयर गरेछ भनेर तपाईँको फलोअरहरू, तपाईँको साथीले पनि तपाईँलाई फलो गर्न थाल्नुहुनेछ। त्यसकारण तपाईँले सुरुवात गर्नुहोस्, आजदेखि राम्रो समाचार सेयर गर्नुहोस् अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी समाचार पार्टी हेल्थ टिप्स सेयर गर्नुहोस् आफ्नो फेसबुकमा र तपाईँको फलोअरहरूलाई पनि थाहा हुनेछ कि यसले नयाँ नयाँ कुराहरू सेयर गर्छ। समाचार पार्टीको हेल्थ टिप्स यसले सेयर गर्छ। त्यसकारण हिजो त यसले निन्द्राको विषयमा सेयर गरेको थियो आफ्नो फेसबुकमा। आज के गरेछ त भनेर तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइले पनि तपाईँलाई फलो गर्न थाल्नुहुनेछ। त्यसकारण दिनदिनै तपाईँले चाहिँ राम्रो कुराहरू सेयर गर्नुहोस्, राम्रो कुराहरू सोच्नुहोस्, सकारात्मक सोच्नुहोस् र आज हामीले दिएको हेल्थ टिप्स कसरी मिठो निन्द्रा पारेर लामो र स्वस्थ जीवन पाउने त भन्ने विषयवस्तुमा जानकारी दियौँ। आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रो भिडियोका लागि एक लाइक गरिदिनु होला अनि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। समाचार पार्टी न्युज बुलेटिनमा अब लागौँ समाचार पार्टी माइन्डको तर्फ। दैनिक रूपमा हामीले महत्त्वपूर्ण काम लाग्ने तपाईँलाई हेर्नै पर्ने, सुन्नै पर्ने समाचारहरू प्रस्तुत गर्छौँ। किनकि मान्छे सफल हुन दैनिक रूपमा आफ्ना क्रियाकलाप गरेर हुँदैन। देशमा के भइरहेको छ, विदेशमा के भइरहेको छ, छोटो रूपमा हामीले प्रस्तुत गरेका समाचार दैनिक रूपमा तपाईँले सुन्नुभयो, हेर्नुभयो भने तपाईँ अपडेटेड रहनुहुन्छ होइन। कहाँ के भयो भनेर कसैले बाटोमा प्रश्न गर्यो भने पनि तपाईँलाई थाहा हुन्छ। फ्याट तपाईँले चाहिँ यो ठाउँमा यस्तो भएछ, यो ठाउँमा यस्तो भएछ, तपाईँ अपडेटेड हुनुहुनेछ। सँगसँगै समाचार हेरेर मात्र पुग्दैन, स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि गराउनुपर्छ। किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तपाईँ स्वस्थ हुनुभयो भने पो हामीलाई दैनिक रूपमा हेर्न सक्नुहुन्छ। नत्र बिरामी हुनुभयो, बेडमा सुत्नुभयो भने त तपाईँले हेर्न सक्नुहुन्न नि त। त्यसकारण तपाईँ र हाम्रो सम्बन्ध अझै प्रगाढ बनाउन हामीले स्वास्थ्यसँग सम्बन्धित जानकारी पनि प्रस्तुत गर्ने गऱ्यौँ। त्यस पछाडि फेरि हामीले समाचार पार्टी माइन्ड क्विज, किनकि समाचार हेरेर मात्र भएन, स्वास्थ्य मान्छे स्वस्थ भएर पनि भएन, अलिकति सामान्य ज्ञानमा पनि ध्यान दिनु पर्यो, अलिकति ज्ञानहरू पनि प्राप्त गर्नु पर्यो भनेर समाचार पार्टी माइन्ड क्विज प्रस्तुत गऱ्यौँ। त्यो तपाईँले हामीलाई हेरेर साथ दिनुहोला, उत्तरहरू खोज्ने प्रयास गर्नुहोला। मलाई लाग्छ जानेका कुराहरू आफैले लेख्नुहोला, नजानेको कुरा गुगलमा सर्च गरेर तपाईँले आएर एन्सर लेख्नुहोला। त्यसले तपाईँलाई आफूले समाचार पार्टीमा मैले यो प्रश्न सोधेको थियो, यो एन्सर लेखेँ, मैले खोजेरै लेखेको एन्सर पनि तपाईँलाई अर्कोचोटि सम्झिन सजिलो हुन्छ। अलिकति केही व्याख्या आज मैले गरेँ, झर्को नमानिदिनु होला। र समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ।
यसको सही उत्तर हो हेटौँडा स्थित गुम्बा डाँडा। बौद्ध धर्मगुरु लोमसाङ नाङ्गेलद्वारा सो मूर्ति अनावरण गरिएको 2079 को वैशाखमा ललितपुरको बालकुमारीका मूर्तिकार अमर साक्य र नवीन साक्यले बुद्धको मूर्ति कुन्नु भएको हो। 2069 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुँदिएका मूर्तिहरू त्यहाँ रहेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुँदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ। गुम्बा डाँडा हेटौँडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्छ। पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्रस्थल बनिरहेको छ। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? हालसालै नेपालमा मतगणना चलिरहेको छ। हालसालै गएको वैशाख 30 गते नेपालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको यो सन्दर्भ पारेर हामीले एउटा माइन्ड क्विज यहाँलाई प्रस्तुत गरिरहेका छौँ। नेपालमा पहिलो पटक स्थानीय तहको निर्वाचन, अझ भनौँ नेपालमा पहिलो स्थानीय तहको निर्वाचन कहिले भएको थियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर कमेन्ट चाहिँ गर्नुहोला है, खोजेर गर्नुहोस् अथवा तपाईँलाई यो होला जस्तो लाग्छ भनेर चाहिँ कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि निर्वाचनसँग सम्बन्धित कुराहरू, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज सँगसँगै हामी समाचार पार्टी न्युज बुलेटिनको अन्तिममा आइपुगेका छौँ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीप्रति कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म कृपया तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्दछु कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।